सम्पूर्ण दर्शक महानुभावमा हार्दिक स्वागत, नमस्कार, अभिवादन। आदरणीय दर्शक महानुभाव, हामी भारत देशका नागरिक हौँ अनि भारत देशको विकास, समृद्धि र शान्ति तपाईँ हामी सबैको ठुलो सम्पत्ति हामी मान्छौँ र जबसम्म देशमा रक्षा रहन्छ, सुरक्षा रहन्छ, तब मात्र देशले सुरक्षा गर्ने हुन्छ र देशको रक्षाको निम्ति हाम्रा देशका भारतीय सेनाहरूले दिनुभएको जुन योगदान छ त्यो अतुलनीय योगदान छ। जननी जन्म भूमिश्च स्वर्गदेवी गरियसीको महामन्त्रलाई शिरमा राखेर उहाँहरूले देशको रक्षा गरिरहनु भएको छ र नै हामी सुरक्षित छौँ र नै हामी विकासको मार्गमा लम्किरहेका छौँ। र यस्ता सैनिकहरूलाई सम्झना गर्दै र ती सेवानिवृत्त सैनिक अनि देशको हितमा आफ्नो कार्यभूमिका निर्वाह गर्दै गर्दै आफ्ना जीवन समर्पित गर्ने त्यस्ता सैनिकहरूको सम्झनामा हामी प्रत्येक वर्षको 7 तारिकको दिसम्बरको दिनलाई हामी नेसनल फ्ल्याग डेको रूपमा पालन गर्दछौँ, जसलाई हामी आर्म फोर्स फ्ल्याग डे भनेर पनि जान्दछौँ। र यसको ऐतिहासिक पृष्ठभूमि र यो फ्ल्याग डेमा के कस्ता कार्यक्रमहरू सञ्चालन हुन्छन् र हामी नागरिकको परम उत्तरदायित्व पनि यो दिवसमा के रहन्छ, यस सन्दर्भमा आज हामी चर्चा गर्नेछौँ। र आज हामीसित अतिथिको रूपमा उपस्थित हुनुहुन्छ राज्य सैनिक बोर्ड सिक्किमका सेक्रेटरी महोदय कर्नल DN भोटियाज्यू। हजुरलाई स्वागत, नमस्कार। नमस्ते। र आज अति नै हामी पवित्र दिन सम्झौँ, हाम्रो फ्ल्याग डे हो कि, र यो दिनमा हामी विशेष जानकारी हजुरबाट लिन गइरहेछौँ र यसको हिस्टोरिकल ब्याकग्राउन्ड, ऐतिहासिक पृष्ठभूमि के छ, हजुरबाट जानकारी दिनुहोस् न। सर्वप्रथम म हाम्रो राज्य सैनिक बोर्ड सिक्किम अनि सिक्किमको सारा भूतपूर्व सैनिक परिवारको तर्फबाट हजुर दर्शकबिन सबैलाई एकपल्ट नमस्कार गर्दछु। र 7 तारिकमा हुने जुन चाहिँ आर्म फोर्स फ्ल्याग डे भनेर हामी जुन चाहिँ मनाउँछौँ, यसको बारेमा विस्तृत त होइन, छोटकरीमा म अलिकति जानकारी दिन चाहन्छु। हामी सबैलाई याद भएको कुरा हो, भारतवर्षको इन्डिपेन्डेन्स 15 अगस्त 1947 भएपछि त्यहाँदेखि लिएर 2-3 महिनाभित्रमा जति पनि ब्रिटिस सरकारले यहाँबाट छोडेर जाँदाखेरि हाम्रो वर्ल्ड वार 2 मा इन्भल्भ भएको थुप्रै सेनानीहरू, त्यसमा कतिजना हाम्रो वारियर्सहरूको हाताहात भयो, मृत्यु भयो, उहाँहरूको परिवारहरू, विडोजहरू सबै छतबिच्छत छोडिराखेको, पेन्सन छैन। त्यही प्रकारले ट्रुप्सहरू, फौजीहरू बेसी पहिला फोर्सेसहरू सेकेन्ड वर्ल्ड वारले गर्दाखेरि जुन चाहिँ इनरोलमेन्ट गरेको थियो, अब उहाँहरूलाई सबै सरप्लस भएर डिमोबिलाइजेसन गर्दाखेरि चाहिँ थुप्रो मात्रामा फेरि वापस छोडी पठायो। त्यसमा फेरि कोही पेन्सन पनि थिएन, लमसम पैसा दिएर आएको, त्यो त सकिहाल्यो। र जिन्दगीमा चाहिँ उनीहरूलाई चाहिँ जहाँ पनि आफ्नो घरबार थियो होला, त्यो जीवन चलाउनु साह्रै कठिन भइरहेको थियो। र भारत सरकारले फेरि यो कुरा बुझेर चाहिँ अब के गर्नुपर्ने भन्दाखेरि चाहिँ रिसेटलमेन्ट प्रोग्राम चाहिँ एउटा राम्रो खालको बनाउने योजना भयो। र रिसेटलमेन्ट प्रोग्राम चाहिँ अल ओभर इन्डियामा अब चल्ने भयो। अब तपाईँ अनुमान लगाउनुहोस् यो कत्रो ठुलो र जटिल समस्या थियो होला त्यति बेलाको जमानामा, जबकि देश नयाँ नयाँ भर्खर जन्मेको। अर्को जहाँ तक हेऱ्यो बजेट हेऱ्यो, बजेटको कस्तो कमी थियो होला त्यति बेला। अनि यही बजेटको कमीलाई पनि अब अलिकति एज अ कन्ट्रिब्युसन कताबाट हुन्छ कि त्यसलाई पुरा गर्नुको लागि एउटा नयाँ तरिका निकाल्यो, आइडिया निकाल्यो, आर्म फोर्सेस फ्ल्याग डे कन्ट्रिब्युसन फ्रम दि पब्लिक। त पब्लिकको कन्ट्रिब्युसन धेर थोरो जो पनि हुन्छ, त्यस्तो प्रकार सारा देशभित्र नै एउटा यो मुहिम बनाएर चलाएर यो चाहिँ एउटा नेसनल इभेन्टै भयो। त्यस्तो प्रकारले 7 अगस्त 1947 मा सुरु भएको। अनि यसमा अब के हुन्छ भन्ने उहाँले आइडियाको हिसाबले बेसी ठुल्ठुलो गिफ्टहरू त्यस्तो खालको नसोचेर यसलाई चाहिँ समाजभित्र, हाम्रो जनता, आम जनताभित्र, भारतवर्षभित्रमा हाम्रो देशको जुन चाहिँ कलरफुल फ्ल्याग्सको एउटा फ्ल्याग्स सानो सानो लेपल्स र त्यो प्रकारले त्यहाँदेखि कार स्टिकर्सहरू हो यस्तो बनाएर चाहिँ त्यहाँदेखि जनतामा गएर चाहिँ कन्ट्रिब्युसन्स हामीहरूलाई दिनुहोस् भन्दाखेरि भयङ्कर राम्रो एउटा रेस्पोन्स त्यति बेला भएको थियो। त्यही रीतिरिवाजलाई चाहिँ आजसम्म हामीहरूले पनि बदली गरेको छैन। आज पनि आर्म फोर्स फ्ल्याग डे भनिन्छ,
7 डिसेम्बरमै गरिन्छ। अनि त्यहाँदेखि जनता माझमा हामी यसरी नै जान्छौँ। हामी त्यो कुनै नयाँ तरिका यस्तो निकालेको छैनौँ। यो हाम्रो पुरानो रिचुअल छ। यो त अब अहिलेको त आम जनताले सब बुझिसकेको छ र आर्म फोर्स फ्ल्याग डेको महत्त्व पनि सबैले बुझिसकेको छ र आज पनि त्यही हुन्छ। अब यो 7 डिसेम्बर आउने 2 दिन मात्रै छ। यसमा फेरि हामी त्यही प्रकारले सिक्किममा पनि मनाउने। अच्छा, र विशेष आजको परिप्रेक्ष्यमा यसले कस्तो व्यापकता बोकेको छ, कस्तो उद्देश्य बोकेर आएको छ त आजको सन्दर्भमा? हजुर, आर्म फोर्सेस फ्ल्याग डेको त सुरुवाती तौरमै सबभन्दा ठुलो कुरा त एउटा त्यो नेसनल स्पिरिट, देश प्रेम, राष्ट्रियता भन्ने त्यो भावना चाहिँ हामी आम जनताको बिचमा जगाउन सकिन्छ यो यसको माध्यमबाट पनि एउटा। अर्को 7 डिसेम्बरको दिन चाहिँ यस्तो दिन हो जुन दिन चाहिँ आम जनताले पनि आफ्नो बाँकी सबै जो डेलीको रुटिन वर्क छोडेर चाहिँ आजको दिन चाहिँ हामी हाम्रो सशस्त्र सेनाको नाममा याद गरौँ, उहाँहरूलाई हामीले चाहिँ के गर्न सक्छौँ, उहाँहरूलाई वेलफेयरको लागि के गर्न सक्छौँ, उहाँहरूको देखभाल गर्नको लागि आई एज अ सिटिजन एउटा नागरिक भएर आम नागरिक भएर चाहिँ मैले के गर्नु सक्छ भन्ने सोच्ने दिन, एउटा त्यो प्लेटफर्म जस्तो एउटा अपर्च्युनिटी सामने राखेको। अन्त त्यति बेला चाहिँ बिहान उठेर भन्छ नि वो एक मग चिया खायो 7 तारिक बिहान उठेर त्यति बेला सोच्नु पर्यो कि आजको दिन त आर्म फोर्स फ्ल्याग डे हो, हाम्रो देशको सेनानीहरूको लागि हामीले याद गर्ने दिन हो र हामी के गर्न सक्छौँ भन्दा त्यति बेला चाहिँ अन्त यो अरू त के गर्न सक्छ र बेस्ट हो। किनभने हामीहरूलाई त कोही मेटेरियल चिजहरू त चाहिएको होइन, बेसी जस्तो के अरे कन्ट्रिब्युसन्स फाइनेन्सियल कन्ट्रिब्युसन्स भइदियो भने त्यसैलाई नै जम्मा गरेर जुन चाहिँ हामीले फेरि युज गर्छौँ पछाडि सारा भूतपूर्व सैनिक परिवारको लागि उनीहरूलाई युज गर्छौँ, त्यसमा धेरै धेरै कन्ट्रिब्युसन चाहिँ दिनुसक्छ। यो एउटा अर्को अपर्च्युनिटी हुन्छ। अर्को यही 7 डिसेम्बर आर्म फोर्स फ्ल्याग डेको दिन आम जनताले याद गर्ने दिन, सरकारहरूले याद गर्ने दिन कि हाम्रो जति भूतपूर्व सैनिक, नट ओन्ली भूतपूर्व सैनिक, जति हाम्रो पहिलाको सैनिकहरू जसले आफ्नो जीवन जान बलिदान गरेका छन्, शहीद भइसक्यो, उहाँहरूलाई एउटा श्रद्धाञ्जली दिने, धेरै अलग अलग कार्यक्रम गरेर श्रद्धाञ्जली दिने, उहाँहरूको लागि याद गरिदिने, के अरे माला माला अर्पण गरेर उहाँलाई एकखेप याद गरेर धन्य हो यो गर्ने दिन चाहिँ यो 7 डिसेम्बर चाहिँ एन्करेज गर्छ। अच्छा, यसमा हाम्रो राष्ट्रले जस्तो हामी गणतन्त्र दिवस मनाउँछौँ, स्वाधीनता दिवस मनाउँछौँ, विशेष कार्यक्रम आयोजन गरिन्छ राष्ट्रिय स्तरमा, राज्य स्तरमा, र यो जुन फ्ल्याग डेलाई कुन तरिकाले कार्यक्रम आयोजन गर्ने गरिएको छ, यसमा फन्ड कलेक्सन गर्ने क्रम मात्रै जारी रहन्छ कि यसमा के कस्ता व्यापकता कार्यक्रमहरू यसमा समावेश छन्? हजुर, यसमा आर्म फोर्स फ्ल्याग डे जुन चाहिँ ड्राइभ छ, कन्ट्रिब्युसनको ड्राइभ छ, फन्ड कलेक्सनको ड्राइभ छ, यो 7 डिसेम्बरको लागि मात्रै सीमित होइन। 7 डिसेम्बरदेखि चाहिँ फ्ल्याग अफ जस्तो अब यो दिनदेखि सुरुवात भएपछि अब यो कन्टिन्यू चल्छ जति दिनसम्म उनीहरूले 2-3 महिना 4 महिनासम्म कति बेलासम्म आइबस्छ। यो ओभर द इयर, ओभर द पिरियड अफ टाइम धेरैले बिर्सेको हुन्छ, फेरि पनि आउँछ। हामीले 6 महिना पछाडि पनि यस्तो यो खालको फन्डहरू हाम्रोमा आएको हो। अनि भन्नुको अर्थात् चाहिँ सुरुवातमा खालि फन्ड कलेक्सन ड्राइभ मात्रै गर्ने हो या कुनै प्रकार प्रोग्राम पनि गर्ने हो। अब आजको सन्दर्भमा हामीले हेऱ्यो भने हाम्रो पुरा देशले चाहिँ हाम्रो देशको स्वाधीनता दिवस 75 सालको पर्व मनाउँदैछौँ हामीहरू सबले। अनि यसलाई चाहिँ हामीले आजादीका अमृत महोत्सवको रूपमा हामी मनाउँदैछौँ। त्यही प्रकारले साइड बाई साइड म हजुरहरूलाई यो याद दिलाउन चाहन्छु कि यो साल 1971 को इन्डिया र पाकिस्तानको बिचमा जुन चाहिँ युद्ध भएको थियो, त्यो युद्धमा नयाँ नेसन, एउटा नयाँ राष्ट्रको जन्म पनि भएको थियो बङ्गलादेशको नाममा। र यो इन्डो पाक वारको त्यो 1970 को लडाइँको पनि अब 50 साल पुरा भयो। यो पनि हामी मनाउँदैछौँ। अनि यसलाई चाहिँ हामीले चाहिँ स्वर्णिम विजय वर्षको नाममा हामी मनाउँदैछौँ। र यो सबलाई दुईटा सामेल गरेर हामीहरूले पनि यहाँ सिक्किममा हाम्रो सैनिक बोर्डले अहिले भर्खरै 1 तारिक हामीहरूले एक्स सर्भिसमेन र्याली, भूतपूर्व सैनिक र्याली, त्यो र्यालीमा फेरि हामीले 1971 को धेरै भूतपूर्व सैनिकहरूलाई अनि वर्ल्ड वार 2 को हाम्रो बुढापाखा बिचरा अहिले पनि हुनुहुन्छ, उहाँलाई पनि फेरि हामीले ल्याएर डोर्याएर ल्याएर उहाँहरूलाई पनि
फेलिसिटेसन हामीहरूले गऱ्यौँ। अच्छा। त्यो त्यहाँबाट प्रोग्राम सुरु भएको भयङ्करै राम्रो प्रोग्राम उहाँ दामथाङ चेम्चेमा भएको थियो र त्यहाँदेखि सुरु गरेर अब दोस्रो चरणमा अब आइपुग्यौँ। अब 7 डिसेम्बरमा अच्छा। हामी यो काम चाहिँ राजभवनदेखि लिएर फेरि यता हाम्रो माननीय मुख्यमन्त्री साहबकोमा सिएमओ मिन्तोगाङ अफिसमा वहाँ गएर पनि फेरि हामी यो आर्म फोर्स फ्ल्याग डेको राम्रोसँग कमेमोरेसन गराउने। अच्छा। हजुर। र हामी विशेष गरेर अब एउटा फन्ड कन्ट्रिब्युसनमाथि जाउँ। हजुर। एउटा देशका सैनिकहरूको हितमा, देशका सैनिकका परिवारहरूको हितमा एउटा राष्ट्रका नागरिकहरूले गर्नुपर्ने एउटा योगदानका कुराहरू छन्। एउटा फन्ड कलेक्सन गर्नुपर्ने कुन तौर तरिकाले कन्ट्रिब्युसनहरू दिन्छ, यसको लागि कहाँ कन्ट्रिब्युसन गर्नुपर्ने, यसको लागि डाइरेक्ट कसैले कन्ट्रिब्युसन गर्न चाह्यो भने कुन एड्रेसमा त्यो फन्डहरू कलेक्ट गर्न सकिन्छ होला, जानकारी पाउँ। हजुर। आर्म फोर्स फ्ल्याग डे फन्डको जति पनि कन्ट्रिब्युसन्स आम जनतादेखि हामीहरूले इकट्ठा गर्छौँ यो चाहिँ फेरि नेसनल लेभलमै हुन्छ। फेरि अच्छा। 7 तारिकको दिन चाहिँ सारा भारतमा यही भइरहेको हुन्छ। आर्म फोर्सेस फ्ल्याग डेको कमेमोरेसन गराउनु, त्यहाँदेखि पछाडि फन्ड कन्ट्रिब्युसन सुरु हुनु। अनि यो कलेक्सन अब अहिलेको जमानाको बदली समयको बदलावको सँगसँगै पहिला त चेक काटेर दिने सिस्टमहरू सब हुन्थ्यो, तर अब अहिले त बिस्तारै भएर सबैले अनलाइन सिस्टम छ। त्यसकारण अब हाम्रो सिक्किमभित्र हामीले हेऱ्यो भने हाम्रो आफ्नो जुन चाहिँ वेबसाइट छ, वेबसाइट पनि म बताउन चाहन्छु तपाईँहरूलाई www.deswssikkim.nic.in यो वेबसाइटमा यदि हामी गयौँ भने त्यहाँभित्र बाँकी सब डिटेल्सहरू दिएको हुन्छ। अनि त्यसैमा हामीले बारकोड पनि दिइराखेको छ। अच्छा। सो थ्रु बारकोड त अब हजुरहरू सबलाई थाहा छ, भाइ बहिनी आजकलको भाइहरू त झन् यो कुराहरूमा त अब एकदम राम्रोसँग ज्ञान छ उहाँहरूलाई। त्योको थ्रु नर्मल पेमेन्ट अनलाइन त्यो पनि गर्न सकिन्छ। अदरवाइज पेमेन्ट चाहिँ नेट ब्याङ्किङबाट, डेबिट कार्ड, क्रेडिट कार्ड, अच्छा, र त्यहाँदेखि युपिआईको सिस्टमबाट पनि पेमेन्ट हामी गर्न सक्छौँ। अच्छा। अर्को कुरा कसैले अब टाइम पाउँदैन, कहाँ गइबस्नु, कहाँ गर्नु, के गर्नु, पुग्छ कि पुग्दैन, त्यस्तो पनि हुन्छ नि। गाउँ बस्तीतिर पनि हुन्छ, अरू धेरै ठाउँमा जहाँ अझै पनि नर्मल तरिका जुन चाहिँ पेमेन्ट हुन्छ, चेक भयो, ड्राफ्ट भयो, क्यास पेमेन्ट भयो, त्यो हिसाबले हुन्छ। त्यसको लागि पनि हामीहरूले चाहिँ के गरेको छ भने चाहिँ आफ्नो ब्याङ्क एकाउन्ट डिटेल पुरै दिएको छ। अच्छा। 2 ठाउँ छ ब्याङ्क एकाउन्ट हाम्रो। एउटा ब्याङ्क एकाउन्ट हाम्रो एसबिआई गान्तोक मेनमा यहाँ छ, मेन ब्रान्चमा। हजुर। त्यो हामीहरूले यसमा वेबसाइटमा पनि दिएको छ, प्लस हाम्रो जुन चाहिँ अहिले के भन्छ यो ब्यानर जो निकालेको छ त्यसमा पनि दिएको छौँ। त्यही प्रकारले अर्को हाम्रो युको ब्याङ्कमा पनि हाम्रोमा छ, त्यो पनि यही गान्तोकको। सो यो 2टा ब्याङ्कमा चाहिँ डाइरेक्टली यो 2टा ब्याङ्क चाहिँ डेडिकेटेड टु आर्म फोर्स फ्ल्याग डे मात्रै हो। अरू कुनै खालको बजेट या अरू त्यसमा एमाउन्टहरू आउँदैन, यो खालि आर्म फोर्स फ्ल्याग डेको हो। त्यो प्रकारले गर्न सकिन्छ। अच्छा। सेक्रेटरी साहब, तपाईँलाई अर्को कुरा पनि सोध्न चाहन्छु कि जुन फन्ड कन्ट्रिब्युसनको कुराहरू छ यसमा कति कन्ट्रिब्युसन गर्नुपर्ने हुन्छ, यसको लागि कुनै तपाईँले न्यूनतम अधिकतम केही जनाउनु भएको छ कि यसको अनिवार्यता छैन त? होइन, यसमा कुनै प्रकारको लोवर र अप्पर लिमिट छैन। अच्छा। कसैले त लाखौँ रुपियाँमा हालिदिन्छ। गोवामा त झन्डै एकैजनाले 4.5 लाख रुपियाँ जस्तो पनि हालेको थियो। अच्छा। अनि ठुल्ठुलो कम्पनीहरूले करोडौँ रुपियाँ हालिदिन्छ, जस्तो मध्य प्रदेश महाराष्ट्रमा भएको थियो। त अब त्यो त अब कम्पेयर गर्नु सकिँदैन, हामी त सानो स्टेट हो, सानो राज्य हो। त्यसकारण यहाँ पनि कोही हाम्रो लिमिट छैन, अब तल्लो लिमिट पनि छैन, माथिल्लो लिमिट पनि छैन। जति सक्दो आफ्नो यथाशक्तिले कन्ट्रिब्युट गर्दा हुन्छ। अनि खुसीले कन्ट्रिब्युट गर्नु पर्यो, कुनै जबरजस्ती पनि छैन। अच्छा। त्यस्तो खालको यो चाहिँ अब त्यसै भलन्टरी कन्ट्रिब्युसन। अच्छा। हजुर। भनेपछि हाम्रो जुन 7 तारिकको दिन तपाईँले प्रत्येक ठाउँमा गएर कन्ट्रिब्युसन गर्नुहुन्छ र प्रत्येक नागरिकलाई बाटोघाटो कहीँ पनि भेटेर पनि कहीँ पनि कन्ट्रिब्युसन पनि ती मानिसहरूले जसले गर्दैछ उहाँहरूलाई पनि कलेक्सन गर्न सकिन्छ, या तपाईँले जुन एड्रेस दिनुभयो त्यो एड्रेसमा पनि उहाँले जम्मा गर्न सक्नुहुन्छ। यसको मात्र नभएर चाहिँ हामीहरूले चाहिँ फेरि हाम्रो त्यो पुरानो जो तरिका छ त्यो पनि हामीले गरेको छ। हरेक डिपार्टमेन्टमा हाम्रो चिफ सेक्रेटरी साहबको सर्कुलरको माध्यमले अनि हाम्रो गभर्नर साहबको, सिएम साहबको, इभन प्राइम मिनिस्टर साहबको र राष्ट्रपति साहबको जति पनि मेसेजेसहरू छ त्यो सब हालेर यो कन्ट्रिब्युसन चाहिँ तपाईँहरूले गरिदिनुहोस् भनेर हामीले डोनेसन बक्सेसहरू हरेक स्कुल, कलेजेस, डिपार्टमेन्टहरूमा सबैमा हालेको हुन्छ। र अब यो तपाईँको सञ्चार माध्यमको मार्फत म सबैहरूलाई म एक खेप फेरि यो विनती र
एउटा अपिल गर्न चाहन्छु कि कलेक्सन्स गरेर यो कुनै प्रकारको अरू फाल्तु काममा जाँदैन। यसको काम के हुन्छ म विस्तारमा अहिले बताउँछु एकछिनमा। यो एक ठाउँ आउँछ, बोर्ड अफ अफिसर्सहरूले यसलाई राम्रोसँग एकाउन्टिङ गरिवरी ब्याङ्कमा कति पैसा आएछ, क्यास कति आएछ डाइरेक्टली, त्यो क्यासलाई फेरि ब्याङ्कमा जम्मा गरेपछि त्यसको रिसिट बोर्ड अफ अफिसर्सको पुगेको हुन्छ। त्यहाँदेखि पुरा सब गरेपछि 2 या 3 महिनाभित्रमा यही बोर्ड अफ अफिसर्सले यसमा आर्मीको अहिले नजिकैको जो हाम्रो युनिट छ, डिभ हेडक्वार्टर छ, उहाँको सर्भिङ अफिसर्स यसमा इन्भल्भ हुन्छ, प्रिजाइडिङ अफिसर, उहाँले मिलेर चाहिँ यसलाई चाहिँ अन्त टोटल काउन्टिङ गरेपछि त्यहाँदेखि मात्रै सेक्रेटरीलाई या हाम्रो राज्य सैनिक बोर्डलाई थाहा हुन्छ कि यति टोटल कलेक्सन भएछ भनेर। अनि यो पुराको जति पनि हुन्छ यसलाई चाहिँ स्पेसल फन्ड भनिन्छ। अनि यो स्पेसल फन्डको म्यानेजमेन्ट कमिटी जो पनि हुन्छ, उहाँ यो म्यानेजमेन्ट कमिटीको चेयरम्यान चाहिँ हाम्रो अनरेबल गभर्नर साहब हुनुहुन्छ। त उहाँको के अरे मार्गदर्शनमा यो सबै कुरा मिलाएर फेरि गर्छौँ। यो जम्मा भएपछि फेरि यसलाई क्यास निकाल्दैन हामी युज गर्नको लागि। यो चाहिँ पक्का दिशानिर्देश पोलिसी पक्का राजभवनबाट हामीलाई दिएको छ कि यो चाहिँ एफडी बनाउनुपर्छ। अच्छा, एफडीमा जम्मा गरेर त्यहाँदेखि जति इन्ट्रेस्ट निक्लिन्छ त्यो मात्रै युज गर्छौँ हामीहरू। अच्छा, र यो माउ पैसा चाहिँ बचि नै रहेको हुन्छ। र त्यसो गर्दै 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 स्पेस फन्डमा पैसा अहिले त हाम्रोमा छ 1 करोड प्लस पैसा त हाम्रोमा छ अहिले। अच्छा, यहीँबाट त धेरै अहिले तपाईँहरूलाई म अवगत गराउन चाहन्छु, जति पनि थुप्रो फेसिलिटिजहरू छ त्यो हामी पेमेन्ट गर्छौँ अहिले। अच्छा, हजुरले फेसिलिटिजको कुरा गरिहाल्नु भयो। एउटा सैनिक जीवन, एउटा घर परिवार, आमा छोराछोरी सम्पूर्ण त्यागेर एउटा मातृभूमिको लागि ऊ एउटा परिवार छोडेर बाहिर जान्छ अनि सम्पूर्ण जीवन त्यहाँ व्यतीत गर्छ। कतिले जीवन न्यौछावर गर्नुपर्ने हुन्छ, शहीद भएर हुनुपर्ने स्थिति हुन्छ। त ती सैनिकहरूको हितमा जुन कलेक्सन गरिन्छ त्यो नागरिकले दिएको फन्डलाई सही प्रयोग भयो भने देशको लागि एउटा ठुलो हामीले एउटा योगदान सम्झिनुपर्छ। यसको पोजिटिभ इम्प्याक्ट कस्तो छ त अहिले? अब यदि पहिला हामी यसो सोचौँ, यदि यो स्पेसल फन्ड र यो खालको फन्ड चाहिँ नभएको भए के हुने थियो? यो फन्ड नभएको भए पुरा भार राज्य सरकारमाथि आउने थियो। स्टेट गभर्मेन्टको भित्र त्यहाँबाट जति पनि फन्ड आउँछ त्यहाँबाटै फेरि हामीले ग्रान्ट सिन्डिकेटबाट निकालेर फेरि चलाउनु पर्ने थियो। त्यसो गर्दाखेरि फाइनेन्सियल बर्डन त फेरि स्टेट गभर्मेन्टमा आउँछ। अनि यो कुरा चाहिँ फेरि होल नेसनमा पुरा देशभरिमा सोच्यो भने फेरि यो करोडौँ रुपियाँमा गइहाल्छ फेरि। सो स्पेसल फन्ड पब्लिक कन्ट्रिब्युसनबाट आएको पैसालाई स्पेसल फन्डमा लिएर जब हामी गर्छौँ त यसैबाट चाहिँ धेरै कुराहरू चाहिँ फेरि जो हाम्रो रिटायर्ड एक्स सर्भिसम्यान नन पेन्सनर्सहरू पनि छ, पेन्सनर्सहरू पनि छ। नन पेन्सनर्सहरूलाई खास गरी देखभाल गर्नुपर्छ, उनीहरूलाई त पेन्सन पनि छैन। उनीहरूको परिवारलाई देखभाल गर्नुपर्छ, उनीहरू नानीहरूको पढाइको लागि गर्नुपर्छ, हेल्थको हिसाबमा गर्ने बिमारी हुन्छ के हुन्छ हो त्यसको अलग अलग फन्ड 1-2वटा त म यहाँ बताउन पनि चाहन्छु। फर इक्जाम्पल वर्ल्ड वार 2 को जति पनि नन पेन्सनर्सहरू छ हाम्रो सिक्किममा चाहिँ वर्ल्ड वार 2 नन पेन्सनर्स, भेटरेन, साथसाथै वर्ल्ड वार 2 नन पेन्सनर्स विडो उनीहरूलाई हामीले 10-10 हजार रुपियाँ दिने गर्छौँ पर मन्थ, प्रति महिना। अच्छा, तो यो प्रकारले फन्ड निक्लिन्छ। अर्को फेरि म्यारेज ग्रान्ट 2000 रुपियाँ पर चाइल्ड, 2 जना के अरे छोरीहरूलाई चाहिँ विडोको 2 जना छोरीहरूलाई हाम्रो मद्दत हाम्रोपट्टिबाट 2-2 हजार रुपियाँ हामी म्यारेज ग्रान्ट भनेर दिन्छौँ। त्यही प्रकारले डेथ रिलिफ, अब हाम्रो एक्स सर्भिसम्यान बुढापाका या कोही पनि खस्नु भयो, मृत्यु भयो या विडोको मृत्यु भयो भने त्यति बेला पनि हाम्रो यहाँबाट चाहिँ तपाईँको यो डेथ ग्रान्ट रिलिफ ग्रान्टको नाममा 5000 रुपियाँ हामी पेमेन्ट गर्छौँ। अच्छा, त्यही प्रकारले तपाईँको मेडिकल रिइम्बर्समेन्ट छ। अब दबाई पानी गऱ्यो त्यहाँदेखि अब खर्च भयो, त्यसमा अरे बिलहरू ल्याउनुहोस्, त्यो प्रड्युस गरेपछि 2000 रुपियाँ जस्तो हामी हाम्रोपट्टिबाट पनि दिन्छौँ। अच्छा, फेरि कोही यहाँबाट बिमारी साह्रो भयो, सिरियस डिजिजेसहरू छ, उहाँहरूलाई फेरि सिलगढीतिर या आउट अफ स्टेट यहाँबाट रेफर भयो भने त्यसमा फेरि हाम्रो राज्य सैनिक बोर्डको तर्फबाट 10,000 रुपियाँ हामी मेडिकल रिलिफ पनि हामी दिन्छौँ। त्यही प्रकारले अर्फनेज ग्रान्ट हर महिना हामी 3000 रुपियाँ पेमेन्ट गर्दैछौँ। अच्छा, र यो प्रकारले धेरै फेसिलिटिजहरू बनाइदिएको छ। यो मैले 3-4-5 बुँदा बताइदिएँ, धेरै यो प्रकारको छ। र यो चाहिँ यही हाम्रो जति कन्ट्रिब्युसन्स हुन्छ त्यसको थ्रु नै
यसरी गरिएको छ। यो हर पुरा साल नै चल्छ यो। अच्छा, हजुर। र खुबै ठुलो योगदानको कुराहरू यसमा रहेको छ। फ्ल्याग डेमा जति कलेक्सन भएको छ त्यही पैसालाई त्यहाँ सदुपयोग हुने कुराहरू हजुरले जनाइदिनु भयो र तपाईँले भन्नुभयो यसमा अहिले कलेक्सन 1 करोडभन्दा ज्यादा भइराखेको जानकारी दिनुभयो। बहुत खुसी लाग्दो कुराहरू पनि हो। र देशमा हाम्रा धेरै जवानहरू थिए, उहाँहरूले रिटायरमेन्ट जीवन बिताउनु भएको छ। उहाँको सङ्ख्यागत रूपमा कुरा गर्नुपर्दा के कस्तो छ त यो पनि बताउनुहोस् न। अब हाम्रो सानो सिक्किम पपुलेसन पनि कम्ती छ, तर त्यही हिसाबले रेसियोले हेऱ्यो भने फौजमा जाने पहिलादेखि जुन चाहिँ एउटा रिवाज थियो, हाम्रो पहाडी भेगको मान्छेहरू त बेसी जस्तो त्यही प्रकारको एटिकेट र त्यो पर्सनल क्वालिटिजहरू हुन्छ, जसले गर्दाखेरि रिक्रुटमेन्टमा बेसी जस्तो उँधोको मान्छेहरूले रुचाउँछ, हायर अथोरिटीले पनि रुचाउँछ। हाम्रो खास गरी हाम्रो सिक्किमको भाइहरू युथहरूलाई त उहाँहरूले अलिकति पनि मेहनत गऱ्यो भने त बेसी रुचाउँछ उँधो लगेर जानुको लागि। र अहिले रिटायरमेन्ट फर्केर आउनेहरूकै सङ्ख्या अहिले हेऱ्यो भने त्यो मेरो विचारमा अहिले हाम्रोमा भएको चाहिँ 1490 को करिब छ अहिले। अच्छा, यति चाहिँ अहिले हाम्रो एक्स सर्भिसमेन सिक्किमभरि छ। अच्छा, अनि जुन चाहिँ सर्भिङ सोल्जर छ, जो सर्भिसमा छ अहिले, सैनिकमा छ सिक्किमबाट, देशको रक्षाको लागि गएको। हजुर, उहाँ चाहिँ 5150 एज अन डेट अच्छा अहिले छ हुँदो सर्भिसमा। सो यो चाहिँ हाम्रो कन्ट्रिब्युसन हो। अच्छा, यति चाहिँ हाम्रो सिक्किमकोबाट अब सेन्ट्रल सर्भिसेसमा आर्म फोर्सेसमा कार्यरत हुनुहुन्छ। अच्छा, हजुर। र साँचो भारत आमाको सन्तान त्यसलाई भनिन्छ जसले देशको रक्षा गर्छ भनिन्छ नि। र एउटा सैनिक जीवन व्यतीत गर्नु एउटा बहुत ठुलो देशलाई दिएको योगदान मानिन्छ। र अब हाम्रा नवजवानहरू छन् हामी माझमा, र उनीहरूलाई पनि भोलिको दिनमा देशको सैनिक बन्न चाहन्छन् भने हजुर राज्य सैनिक बोर्ड सिक्किमको सेक्रेटरी हुनुहुन्छ अघि, के कस्तो प्रकारका अवसरहरू छन् त उनीहरूको लागि? थुप्रै अवसरहरू छ। हामी बिचबिचमा समाजमाझ हामी जाने गर्छौँ, उहाँहरूलाई एन्करेज गर्छौँ, स्कुलतिर जान्छौँ, कलेजेसतिर जान्छौँ। र भारतीय सेनामा चाहे आर्मी होस्, चाहे नेभी होस्, चाहे एयरफोर्स होस्, सबैमा भर्ती गराउनुको लागि ट्रेनिङसम्म दिने हामीले गर्थ्यौँ। इभन BADP बोर्डर एरिया डेभलपमेन्ट प्रोग्रामको थ्रु पनि धेरैलाई हामीले ट्रेनिङ दिएर पठायौँ पनि। त्यही कारण हो हामीहरूले सिक्किम स्काउट बटालियन पनि रेज गर्न सक्यौँ हामीले। नाउ उहाँहरूलाई अपर्च्युनिटी कुरामा आर्मीको रिक्रुटमेन्ट सालमा 2 खेप हुन्छ, नेभीको 1 खेप हुन्छ, एयरफोर्सको पनि 1 खेप हुन्छ। यो त भयो हाम्रो आर्मी नेभी एयरफोर्सको लागि मात्रै। त आर्मीमा इन्टेक बेसी हुन्छ, तर हाम्रो अहिलेसम्म जति उताबाट भ्याकेन्सी आउँदैछ नि हाम्रो लागि त्यो पुरा चाहिँ बिरलै पुरा गर्यो होला। अच्छा, कहीँ न कहीँ कमी पेशी भइहाल्छ, या त फिजिकल फिटनेसमा होइन भने फेरि रिटर्नमा कहीँ न कहीँ अलिकति, या त मेडिकलमा अच्छा अलिकति चाहिँ छ। यसको लागि अझै पनि हाम्रो समाजमा एलिजिबल युथ भाइहरू हुनुहुन्छ। अब त बहिनीहरू पनि, अच्छा, अब त बहिनीहरूको लागि पनि पुरा अपर्च्युनिटी खोलेको छ। उहाँहरूलाई पनि सेनामा लिने पुरा कारवाही सुरु भइसकेको छ। अब अलरेडी सेन्ट्रल मिलिट्री पुलिसमा त अलरेडी जाँदैछ। र त्यही प्रकारले अरू जुन चाहिँ भाग छ सेना, थल सेनाको या नेभीको भनौँ या एयरफोर्सको, उहाँ अवसर फेरि आउँदैछ यही प्रकारको। र अब त म के भन्छु भने अब भाइ बहिनीहरू सबैले नै त्यही प्रकारले तयारी गर्नुपर्छ। हामी आउँछौँ बिचबिचमा आएर फेरि भन्छौँ यो प्रकार रिक्रुटमेन्ट आउँदैछ गरौँ भनेर। हाम्रो सरकारले अहिलेसम्म इन्डिकेसन पुरै दिइसकेको छ, तपाईँहरू काम गर्नुहोस्, प्रोग्राम बनाउनुहोस्, हामी कुनै प्रकारको फन्डको कमी चाहिँ हामी राख्दैन भनेर। त्यो इन द्याट रिगार्ड सिक्किम सरकारको तर्फबाट चाहिँ अहिलेसम्म कोही प्रकारको कमी पेशी चाहिँ छैन। वी हेभ टु डु इट। अच्छा, अच्छा, हजुर। भनेपछि राष्ट्रको निम्ति सिक्किमले दिएको कन्ट्रिब्युसनलाई हामीले सराहना गर्नैपर्छ। गर्नुपर्छ, बिल्कुल गर्नुपर्छ। बिकज हेर्नुहोस् न, म आज यहाँ सोध्दैछु हाम्रो सिक्किममा कतिजना कोही यस्तो नागरिक छ जसले हामीलाई यो बताओस् कि हाम्रो सिक्किमबाट वर्ल्ड वार 2 देखि लिएर अहिलेसम्म कतिजना चाहिँ यस्तो योद्धा थियो जसले हाम्रो देशको लागि, मातृभूमिको लागि आफ्नो ज्यान बलिदान गर्नुभयो। अहिले 2 दिन पहिला नै उहाँ
चेम्चेमा जुन चाहिँ हामीहरूले एक्स सर्भिसम्यान भूतपूर्व सैनिक न्याली एक्स सर्भिसम्यान र्याली हामीले आयोजन गरेको थियौँ। त्यसमा यो कुरा छर्लङ्गै चाल पाएको छ। सायदै कसैलाई थाहा छ कि हाम्रो सुरुवाती दौरमा 1947मा टु स्टार्ट विथ हाम्रो क्राउन प्रिन्स पल्जर नामगेल साहब इन्डियन एयरफोर्सको पाइलट हुनुहुन्थ्यो ब्रिटिस जमानामा। उहाँ एयर क्रास भएको हो, उहाँको मृत्यु एयर क्रासबाट भएको हो। त्यहाँदेखि लिएर त्यत्रो ठुलो ब्रिटिस साम्राज्यको सबभन्दा ठुलो वीरता पुरस्कार भिक्टोरिया क्रस ल्याउनु भने गन्जु लामा साहबदेखि लिएर तल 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 सबै हेर्दै जाँदा झन्डै 69 जना यस्तो वीर योद्धाहरू हाम्रोमा छ। उहाँहरूको नाम, उहाँहरूको एड्रेस कसैलाई पनि थाहा छैन। त्यहाँदेखि अझै यता पोस्ट इन्डिपेन्डेन्स अझै ल्यायो भने त यो नाम बढ्दै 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 जान्छ। लास्टमा गएर चाहिँ 2-3 वर्ष पहिलाको हाम्रो राइफलम्यान कर्म तेन्जिङ शेर्पा भर्खरै अब 2-3 वर्ष पहिला उहाँको यस्तै के अरे एम्बुसमा परेर उहाँको पनि मृत्यु भएको थियो। त्यहाँसम्मको वीर योद्धाहरू छ हाम्रो। अच्छा, हो, यो कुराहरू ध्यानमा याद गर्ने दिन पनि सायद आए जस्तो मलाई लाग्छ। हजुर हजुर। र यो जुन फ्ल्याग डेको सन्दर्भमा चर्चा गर्दै गर्दै ती हाम्रा देशका वीर वीराङ्गनाहरूको सम्झना गर्नुपर्ने दिन, ती महान योद्धाहरू सैनिकहरूले जुन देशप्रति दिनुभएको यो योगदान र बलिदानमाथि आज हामी चर्चा गर्दैछौँ। र विशेष गरेर हामी सिक्किमे हौँ र हामीभित्र पनि एउटा राष्ट्रियता बोध हुनुपर्छ, हामी भारतीय नागरिक हौँ भन्ने भावना जागृत हुनु पर्यो, राष्ट्रप्रेम हामीमा जाग्नुपर्ने हुन्छ। र यसको लागि के गर्नु बाँकी छ त? गर्नु चाह्यो भने त धेरै छ। अब मैले याद गरेँ 1-2वटा कुराहरू यसो बसेर लेख्दै थिएँ। त्यस्तोमा एउटा नेसनलिजम भन्ने, देश प्रेम भन्ने, राष्ट्रियता भन्ने कुरा चाहिँ बाहिरको हो हल्लामा एकछिनको लागि त देखाउन सकिन्छ, तर भित्रबाट जागरुक भएको छ भने चाहिँ त्यो चाहिँ बस्छ एन्ड इट इज भिजिबल। यो देखिन्छ एकदमै। त्यही प्रकारले अब यो बनाउनुको लागि चाहिँ समाजले नै फेरि एक हैँसे गरेर जोड लाउनुपर्छ। अब त्यो चाहिँ के भन्दा सबभन्दा पहिला चाहिँ मैले यसो हेर्दाखेरि जब हामी नेसनलिजम या राष्ट्रियताको कुरा गर्दाखेरि गर्दाखेरि प्रोग्रेसको कुरा आउँछ, देशको प्रोग्रेसको कुरा आउँछ। देशको प्रोग्रेस त्यति बेला मात्रै सम्भव छ जब हाम्रोमा अनुशासन छ, डिसिप्लिन छ, हाम्रोमा कमिटमेन्ट छ कि हामीले जो सोचौँ त्यो गर्नुको लागि कमिटमेन्ट छ। हाफ हार्टेड हामी नगर्ने त्यो खालको छ। त्यस्तो धेरै देशहरू छ जसले यही कुराले गर्दाखेरि कहाँदेखि कहाँ पुगिसक्यो। अब यो कुराहरूलाई मुनिबाट जगाउनुको लागि चाहिँ आम भावना जुन चाहिँ हुन्छ नि, यो त फौजी सेनाको तरिका भयो भने सेनाको कुनै अलग तरिका हुँदैन। आम नागरिक भएर चाहिँ हाम्रोमा त्यो डिसिप्लिन हुनुपर्छ। अब त्यो सब कसरी ल्याउने, त्यो ल्याउनुको लागि मेरो विचारमा सबभन्दा ठुलो कुरा त पहिला त हाम्रो आफ्नो इतिहास जान्नु पर्यो। जो मैले अहिले भन्दै थिएँ, जब हामीहरूलाई 69 जना 69, 70 त्यहाँदेखि भएको यति आफ्नै वीर पुरुषहरूको वीराङ्गनाहरूको नामै थाहा छैन, त फेरि हामी कुन चाहिँ नेसन बनाउँदैछौँ? हाम्रो यो सबै कुराहरू चाहिँ स्कुल कलेजको करिकुलममा यो समावेश हुनुपर्छ। समावेश हुनुपर्छ। त्यही प्रकारले नेसनल क्याडेट कोर एनसीसी, के हामी एनसीसीलाई कम्पलसरी गर्नु सक्दैनौँ सबै स्कुल कलेजेसमा? एनसीसी त डिसिप्लिनको हिसाबले त जड हो। यो मेरो सोचाइले यो पनि एनसीसी चाहिँ एज अ सिलेबस कम्पलसरी सबै स्कुलमा हुनुपर्छ। सेन्ट्रल गभर्मेन्टको तर्फबाट पनि अलिक दिन पहिला यस्तै खालको पोलिसी हाम्रो प्राइम मिनिस्टर साहबले दिनुभएको छ कि जति पनि बोर्डर डिस्ट्रिक्ट छ त्यसमा सबमा कम्पलसरी एनसीसी हुनुपर्छ भनेर। अन्त त्यही प्रकारले जति पनि हाम्रो एक्स सर्भिसम्यानहरू, भूतपूर्व सैनिकहरू जो स्पोर्ट्स फिल्डमा एकदम राम्रो गरेर नाम कमाएको छ, आज हेर्नुहोस्, चाहे तरुणदीप राई हेर्नुहोस्, चाहे के अरे आर्चरीमा हेर्नुहोस्, कुनै पनि डिसिप्लिनमा हेर्नुहोस्, उनीहरू सबै आर्मी स्पोर्ट्स एकाडेमीको प्रोडक्ट हो।
आर्मीमा हरेक रेजिमेन्टल सेन्टरमा उनीहरूले आर्मी स्पोर्ट्स एकाडेमी इस्टाब्लिस गरेको छ, जहाँबाट चाहिँ यो खालको स्पोर्ट्स डिसिप्लिनहरूमा उनीहरूलाई ट्रेनिङ दिएर राम्रोसँग गरेर नेसनल लेभल इन्टरनेसनल लेभलसम्म पुर्याउँछ। उनीहरू रिटायर भएर आएको हुन्छ अब, र उनीहरूलाई चाहिँ सरकारले स्कुल्स कलेजेसमा फिजिकल एजुकेसन इन्स्ट्रक्टर्सको टिचर्सको तौरमा हालिदियो भने उनीहरूले जुन चाहिँ डिसिप्लिन इम्बाइब गर्नु, त्यो के अरे टाइम भनेको के हो त्यसको बारेमा महत्त्व उनीहरूले जानेको हुन्छ, त्यो इम्बाइब गर्नु, सेन्स अफ जो यो डिसिप्लिन, सेन्स अफ जो टाइम भ्याल्यु अफ टाइम, यो कुराहरू सबै सम्झाउनु र एउटा राम्रो नागरिक पैदा गर्नु उनीहरूले धेरै फाइदा र लाभदायक हामीहरूलाई हुन्छ भन्ने चाहिँ मेरो विचार होला। त्यही प्रकारले सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो देशले अहिलेसम्म कतिवटा लडाइँ लड्यो, थुप्रो नाम कमायो, धेरै धेरै त्यसबाट सफलता पनि प्राप्त गर्यो। यो कुराहरूको इतिहासको पन्नाहरू के हाम्रो स्कुलको करिकुलममा हाल्न सकिँदैन? हाम्रो स्टुडेन्टहरूले पढ्न सकिँदैन? उहाँले त पढ्नु पऱ्यो नि, आफ्नो इतिहास जान्नु पऱ्यो। त यो कुराहरू बहुत जरुरी छ हाल्नुपर्ने। त्यही प्रकारले अर्को सबभन्दा ठुलो इम्पोर्टेन्ट कुरा हाम्रो देशको बारेमा जान्नु पऱ्यो। त हाम्रो देश अब कुन चाहिँ भिजन लिएर अगाडि बढ्दैछ, यस्तो कुन चाहिँ महान पुरुष थियो जसले यस्तो भिजन हामीलाई दियो, जसले यहाँ ज्वलन्त हाम्रोमा इक्जाम्पल छ, लेट डक्टर अब्दुल कलाम साहब। उहाँले धेरै किताबहरू भिजन डकुमेन्ट्सहरू दिनुभएको छ। के यिनीहरू चाहिँ क्लास 10, 11, 12मा यो सिलेबसमा हालेर यो कुराहरू हामी पढाउन सक्दैन? फर इक्जाम्पल उहाँहरूको किताबहरू हुनु छ विङ्स अफ फायर। विङ्स अफ फायर यति इन्ट्रेस्टिङ र यति राम्रो, इट कन्टेन्स सच अ ह्युज अमाउन्ट अफ नलेज इन द्याट। मार्गदर्शन यति राम्रो छ त्यो भित्र, एन्ड टेक्निकल हो यो सब कुराहरू। त्यहाँसम्म कुरो म्याग्नेटिक थ्योरीको कुराहरू छ त्यो भित्र। यो कुराहरूलाई समावेश गऱ्यो भने नर्मल युथ जो अब स्कुलमा पढ्दै गरेको उनीहरूकोमा पनि त्यो जाग्छ नि, यो कुरा फायर भन्छ नि, अब त्यो आउँछ नि त्यस्तो कुराहरू। अर्को फेरि तपाईँको बियोन्ड 2020 भनेर थियो, एउटा तपाईँको 2020सम्मको भिजन अलरेडी उहाँले दिनुभएको भिजन डकुमेन्ट त्यो त अलरेडी छ, बियोन्ड 2020 भनेर पनि छ। अब त्यसमा हेर्नुहोस्, आज हामी मिजाइल र कोनी के थुप्रो कुराहरू गर्दैछौँ, सबै उहाँको ब्रेन छ। अब यही कुरा चाहिँ स्कुल्समा अलिक हायर लेभलमा यदि दिनुभयो भने कति राम्रो हुन्छ नि त। साइन्टिस्ट यसरी त पैदा हुन्छ, यसरी नै त ठुल्ठुलो प्रोफेसर स्कलर्सहरू पैदा हुन्छ। त यो बेस हो, यो जरुरी छ हाम्रो देशलाई अगाडि बढाउनको लागि। अच्छा, हजुर। त आज खुबै महत्त्वपूर्ण विषयमा चर्चा गर्दा हामी ज्ञानको सागरमा डुबुल्की मारे जस्तो भान गरिएका छौँ, तर हाम्रो कार्यक्रमको निर्धारित समय पुरा भएकोले गर्दा हाम्रो कार्यक्रम यही विसर्जन गर्न चाहन्छौँ। आदरणीय दर्शक महानुभाव, हामीले राष्ट्रिय फ्ल्याग डे अर्थात् नेसनल फ्ल्याग डेको पावन अवसरमा विशेष चर्चा गऱ्यौँ र हाम्रो देशको विकासको लागि हाम्रो देशलाई पहिला रक्षा सुरक्षा गर्नु आवश्यक छ। यसमा सैनिकहरूले दिनुभएको योगदानमाथि आज हामीले विशेष चर्चा गऱ्यौँ र ती सैनिकहरूको हितार्थ नागरिकहरूले पनि केही कन्ट्रिब्युसन हामी दिन सक्छौँ विविध क्षेत्रबाट। र यो 7 तारिक डिसेम्बरको दिन हामी फन्ड कलेक्सन गरिने व्यवस्थापन हुन्छ, त्यहाँदेखि सूत्रपात हुन्छ र हामीले यसलाई महिनाव्यापी रूपमा पनि अथवा वर्षै भए पनि हामीले केही सहयोगहरू प्रदान गर्न सकिन्छ। र तपाईँले अधिक जानकारीको लागि राज्य सैनिक बोर्ड सिक्किम गान्तोकमा पनि सम्पर्क गाँच्न सक्नुहुनेछ। त आज हामीले हाम्रो सिक्किम राज्यको सैनिक बोर्डका हाम्रो सेक्रेटरी महोदय कर्नल DN भोटियाज्यूसित विशेष जानकारी प्रस्तुत गऱ्यौँ र आगामी प्रकरणमा पनि हामी तपाईँहरूसित कुनै दिन यसरी नै भेटघाट गरेर यस्ता महत्त्वपूर्ण राष्ट्र प्रेमसित सम्बन्धित राष्ट्रियतालाई भरिएका चर्चाहरूलाई लिएर हामी अवश्य उपस्थित हुनेछौँ। र आजको समय हजुरले हामीलाई प्रदान गरिदिनु भयो, हाम्रो पक्षबाट धेरै धेरै धन्यवाद सर। नमस्कार। धन्यवाद सर, धन्यवाद हजुर।